लगभग हाम्रो असोजतिर भेट भएको थियो. हाम्रो चाहिँ मैले प्रपोज गरेको उसलाई भनेको साउन भदौतिर हो, साउन भदौतिर भेट भएको रहेछ. ल दुई महिना पछाडि चाहिँ एक्सेप्ट भयो क्या असोज 11 गते. मैले पनि सम्झिन्छु त्यो पल चाहिँ पानी एकदम ठुलो तर्किरहेको थियो होइन. उसले ओके हुन्छ भने क्या दुई महिना पछाडि है तपाईँ त अर्कोतिर ट्राई गर्नुपर्छ होला भनेर सोचिरहेको थिएँ मैले ठ्याक्कै होइन. दुई महिना पछाडि चाहिँ ओके भनिदियो भने त दुई महिना चाहिँ मेरो पेन्डिङमा रह्यो क्या. स्वीकार्ने नस्वीकार्ने 60 दिनसम्म के सोच्यो मलाई थाहा छैन, मैले सोधेको पनि छैन. सानो म चाहिँ उहाँलाई चाहिँ त्यो प्रपोज उयो गर्नुभन्दा अगाडि चाहिँ म भाइ भाइ भन्दै जिस्काइरहन्थेँ क्या. उहाँको प्रपोज आउँदा महिनाले फेरि तँलाई माथि छौ अब त्यो उमेरको कुराहरू नखोलाउँ होइन. उसको विषयमा चाहिँ मैले क्रस चेक गर्दा पनि मैले सोचे भन्दा बेटर पाएँ क्या. हो यो मान्छे हुनुपर्छ मेरो लाइफमा भनेर चाहिँ मैले त्यसपछि सोचेँ. आउँदै एकले अर्कालाई सदैव चाहिँ त्यो आकर्षित गर्नलाई मिठै बोल्छ, अत्तर लगाएरै जान्छ, फ्रेस भएरै जान्छ, नुहारै भेट्छ होइन. तर उसको वास्तविकता भनेको उसको पछाडि थाहा हुन्छ नि त. त्यसो त उसका पछाडिका मान्छेहरूसँग हामीले एकपल्ट क्रस भेरिफाई, आफूले माया गरेको मान्छेलाई क्रस भेरिफाई गर्न आवश्यक छ. मैले त उसलाई क्रस चेक गरेर छोडिदिएँ, सकियो त्यो इतिहास भनौँ. म त अहिले पनि उसको दाइ पटक पटक तपाईँको क्रस चेकमा परिराख्नु पाएको छ. रिसाएपछि ए बाबा म त सेकेन्ड भरमा तपाईँको फकिन्छु नि. उसलाई त मनाउनको निम्ति एउटा हप्ता पनि जानुपर्ने अवस्था बन्छ क्या. तपाईँको नेपाली चलचित्र लागेर नचलेर फ्लप भएर दुई दिनमा उत्रिसकेको हुन्छ, उसकोमा म प्रतिको रिस एक हप्ता लाग्छ. मोबाइल धेरै चलाउने अनि यो राति कति बिहान कोही बेला त बिहान पनि हुन्छ होला मोबाइल हेर्दा हेर्दै धेरै उज्यालो भएको छ. अनि यता केपी ओलीको प्रोग्राम आउनु हुँदैन त, यता रवि दाईको प्रोग्राम आउनु हुँदैन त, अनि मोबाइलमै मात्रै क्या. खाना खानु पनि बिर्सिनुहुन्छ. रमेशले म चाहिँ मङ्सिरमा बिहा गर्छु भनेर असोजमै घोषणा गरेको थियो, मेरो कुनै प्लान थिएन. अब बिहा गर्न 15-20 दिन बाँकी नदा रहेछ, बिहा गरिदिउँ एकैपल्ट घान्दिउँ यार, एउटै मन्डपमा गरिदिउँ यार भन्न थालौँ क्या रमेशले. हैट म त गर्दिनँ यार भनेको, अहिले मेरो प्लानै छैन भने हे के चिन्ता गर्छस् र गरिदिउँ एकैपल्ट गरिदिउँ भनेपछि मलाई पनि हो कि के हो भन्ने लाग्यो. यता भनेको हुँदैन भन्छ, म त कुनै हातमा भाग्ने म त भाग्दिनँ भन्छ. मागेर चाहिँ हुनुपर्छ घरमा, मेरो त घरमै कुरा गर्नुपर्छ भन्छ उसले. त्यसपछि रमेशलाई हुँदैन जस्तो छ यार भनेको, म कुरा गर्छु खोइले त नम्बर भन्न थालो क्या. त्यसपछि रमेशले त्यसरी चाहिँ एउटा भनेपछि लौन त गरौँ भनेर म पनि उत्तेजनामा आएर ड्याङ्ग बिहानै भइहालो. किनकि आजसम्म यो विवाह गरिसके पछाडि आर्य समुदायले, छेत्री बाहुनले, मेरो आफ्नो आफन्तले मलाई एउटा पनि फोन गरेर लु गजब छ भाइ, लु विवाह गर्नुभयो, ल मेरो भाइ भतिज मेरो छोरा भनेर साँच्चै शुभेच्छा मलाई आएको छैन क्या. बरु ताप्लेजुङको मैले चिन्दै नचिनेको जो युकेमा बस्नुभएको एकजना मान्छेले मलाई बधाई दिएर एकजना लिम्बु हुनुहुँदो रहेछ रमेशजीकै आफ्नो मान्छे, उहाँले मलाई एउटा खुकुरी र केही उपहारहरू पठाउनु भएको थियो क्या. त्यति बेला चाहिँ साँच्चै आँखाबाट आँसु आउन खोजेको थिएँ, मैले लुकाएको थिएँ क्या. जस्तो जीवनजी, अब रमेशजीले त पुत्री लाभ गरिसक्नु भएको छ, अब विवाह मण्डप एउटै, तर त्यसमा चाहिँ तपाईँ ढिलो हुनुभयो. त्यो मित्रले अलिकति सल्लाह बिना धावा बोलेको हो होइन. त्यसमा मेरो एकदमै पहिलादेखि नै एक त्यो चाहिँ असहमति छ. यद्यपि अब हाम्रो चाहिँ छोरी भएको छ होइन, रमेशको छोरी मेरो पनि छोरी नै हो, बच्चा फेरि यति ट्यालेन्ट छ, 3-4 महिनाको बच्चा अहिले नै बोल्छ जस्तो छ. म खुसी छु जस उसले गर्दा म पनि अलिकति बढी प्रेरित भइरहेको छु. मेरा प्लानहरूको जुन त्यो दुरी छ, सेड्युल छ, त्यसलाई घटाएर नजिक ल्याउने प्रयत्न गर्दैछु. सुरुवातमा तपाईँको मैले प्रपोज गर्दा उसले चाहिँ अलिकति शङ्कास्पद किसिमको त्यो व्यवहारहरू गर्दा मैले त्यति बेला लेखेको थिएँ क्या. तिम्रो आँखै माछ खोट कसम छैन जुनमा दागी, तिम्रो आँखै माछ खोट कसम छैन जुनमा दागी, तिमी मान चाहे नमान म मान्छु मेरो लागि. सक्यो. हामीले अन्तर्जातीय विवाह भनेको त आफ्नो संस्कृति र अर्को संस्कृतिको फ्युजन गर्नु हो. दुईवटा कुरालाई तपाईँको घुलित गर्दाखेरि त्यहाँभित्र कस्ता किसिमको चाहिँ रियाक्सनहरू हुन्छन् होइन, त्यो साइन्टिफिक तरिकाले पनि धेरै यो गम्भीर र जटिल विषय हो. हामीले त्यो बाँचेको आफ्नो परिवेश, हाम्रो बुवा आमा, हाम्रो चाहिँ संस्कृति, हाम्रा वरिपरिका मान्छेहरूप्रति पनि हामीले आफ्नो सम्मान भाव निभाउनै पर्छ. हामीले अब तपाईँको त्यही चाहिँ जडसूत्रवादी भएर चाहिँ अब जातीय विभेदका कुराहरू त्यो पनि गर्न त्यति धेरै मिल्दैन, र तपाईँको चाहिँ हामी चाहिँ इन्टरकास्ट विवाह गर्ने भन्दैमा, अर्को संस्कृति स्वीकार्ने भन्दैमा आफ्नो संस्कृतिलाई पनि भुल्न चाहिँ मिल्दैन. आफ्नो संस्कृतिले दिएको त्यो देनलाई हामीले उच्च सम्मान राख्नुपर्छ. हामीले यी दुवै कुराहरूलाई आजसम्म म्यानेज गर्न सकेका छौँ. यही मेरो अपरिचित मान्छे तिमी हो नि, मेरो तिमी मेरो त हौ, तर मलाई थाहा छैन कि अझैसम्म मेरो तिमी भौतिक रूपमा किन बन्न सकेनौ. इटरीबाट म धरान आउने क्रममा मेरो भाडा तिमीले तिरी पनि दिएछौ, त्यही अनुहारहरूमध्येको एउटा तिमी मेरो थियौ, तर किन भौतिक रूपमा तिमी मेरो भनेर मलाई परिचित गराएनौ. म त खोजिरहेछु हो तिमीलाई, तिम्रो बसबाट फिर्ता दिनु छ नि मलाई. मेरो अनलाइन टिभी. नमस्कार, हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा.
म विश्व लिम्बू दर्शकवृन्द यसै साता म पूर्वको सुन्दर नगरी धरान पुगेको थिएँ धरान बसाइका क्रममा जुझारु युवा संसारकर्मी जीवन बिष्ट र श्रीमती जुनु तामाङ बिष्टसँग विशेष भलाकुसारी गरेको छु अन्तर्जातीय प्रेम विवाह गरेको यो जोडीले आजको यो विशेष एपिसोडमा धेरै सन्देशमूलक कुराहरू सुनाउनु भएको छ साथसाथै उहाँहरूको इन्ट्रेस्टिङ लभ स्टोरी प्रस्तुत भएको छ सुरु गरौँ यो इन्ट्रेस्टिङ कुराकानी मसँग संसारकर्मी जीवन बिष्ट हुनुहुन्छ यसै गरी उहाँको श्रीमती हुनुहुन्छ उहाँको नाम चाहिँ जुनु तामाङ हो उहाँहरूको अन्तर्जातीय विवाह भएको छ र यति मिलेको जोडी छ एकदमै एकले अर्कालाई धेरै माया पनि गर्नुहुन्छ रेस्पेक्ट पनि गर्नुहुन्छ रमाइलो पनि गर्नुहुन्छ होइन जिस्काउनु पनि हुन्छ जीवनजी जुनुजी यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ हजुर नमस्ते विश्वदाई र मेरो अनलाइन टिभीको सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु स्वागत गर्न चाहन्छु जीवनजी कस्तो लागिरहेछ म तपाईँकै निवासमा आएर तपाईँलाई नै मेरो अनलाइन टिभीमा स्वागत गरिरहेछु सबभन्दा पहिला त सबैलाई फेरि पनि नमस्कार भन्न चाहन्छु होइन हामी भनेको सधैँभरि यसरी नै बुम तिर्स्याएर अन्तर्वार्ता गर्ने रेडियोमा बोलाएर अन्तर्वार्ता गर्ने प्रश्न सुन्ने मान्छे आज अरूले सोधेको प्रश्नमा जवाफ दिनुपर्दा बिल्कुल केही फरक अनुभव त गरिरहेको छु हजुर त्यसमाथि पनि आफ्नो श्रीमतीसँग होइन लाइफ पार्टनरसँग पहिलोपटक यसरी दुईजना मिडियामा फेस भएको छौँ होइन बिहा गरिसकेपछि त हामी घरदेखि बाहिर पनि सँगै हिँडेको छैनौँ आज पहिलोपटक क्यामेरामा देखिँदैछौँ अब आज चाहिँ बेसिकल्ली तपाईँहरू दुईजनाको लभ लाइफको बारेमा कुराकानी गर्नेछौँ हामी होइन र त्यसपछि वैवाहिक जीवन कस्तो भइरहेछ त्यो बारेमा पनि कुराकानी गर्नेछौँ भविष्यका योजनाहरू र तपाईँहरूले अन्तर्जातीय विवाह गर्दा के कस्तो कठिनाइ भयो गाह्रो साह्रो के कस्तो छ परिवारबाट त्यो पनि कुराकानी गर्नेछौँ सुरुमा चाहिँ अब मैले सुनेको जीवनजी रेडियोमा कार्यक्रम प्रस्तुता निकै राम्रो कार्यक्रम चलाउने मान्छे अलि हक्की स्वभावको मान्छे पनि हो होइन उहाँको तपाईँलाई के मन परेर उहाँको फ्यान हुनुभयो उहाँको आवाज नै मन परेको होला सुरुमा त तपाईँलाई होइन जुनुजी के मन परेको थियो सुरुमा अथवा के चिज म हिंसामै हो कि मजी कि आवाज मन पऱ्यो के थियो भन्दै सुरुमा चाहिँ यो आवाज चाहिँ हो म चाहिँ उहाँको प्रोग्रामहरू सबै सुन्थेँ प्रायः होइन अनि धेरै चाहिँ यो गुड नाइट हो रातिको प्रोग्राम अनि रातिको प्रोग्राम चाहिँ फेरि कति 9 बजेदेखि मात्र सुरु होला होइन 9 बजे सुरु अनि मलाई चाहिँ फेरि छिटो निन्द्र लाग्ने क्या अनि तर पनि यता रेडियो बजाएर अनि मोबाइल रेकर्ड छोडेर भए पनि त्यो बिहान भए पनि सुन्नुपर्ने क्या यो चाहिँ थाहा थिएन त्यसरी यो चाहिँ थाहा थिएन मलाई राति अब उसले के बनाउने अहिले यहाँ म राति चाहिँ 9 बजे प्रोग्राम सुन्थेँ मेरो चाहिँ मेरो प्रोग्राम होइन निदाउँछु भने प्रोग्राम रेकर्ड गर्थ्यो अरे साँच्चै हो म रेकर्ड गरेर सुन्थेँ होइन अनि त्यो चाहिँ बिहान भए पनि सुन्थेँ क्या राति बिचमा बिम्जे भने त्यतिखेरै सुनिहालो नत्र भने चाहिँ बिहान भए पनि सुन्थेँ क्या त्यसरी रेकर्ड गरेर उहाँको भोइस चाहिँ एकदम धेरै मनपर्ने अनि त्यसमाथि पनि यो गुड नाइट त्यो चाहिँ एकदम धेरै राम्रो प्रोग्राम थियो क्या अनि गुड नाइट राम्रो कि म राम्रो यो दुइटामा अब सुरुमा त उहाँ नै राम्रो नि होइन उहाँ हुनुहुन्थ्यो र त्यो प्रोग्राम राम्रो भयो होइन त्यही हो तर तपाईँलाई चाहिँ सबभन्दा हुन्छ नि पहिलोपटक सुन्दाखेरि के चिजले छोयो उहाँको भोइसले नै छोएको ठ्याक्कै कस्तो इमेजिनेसन गर्नुभएको थियो ठ्याक्कै मान्छे कस्तो होला हुन्छ नि अग्लो होला कि होचो होला कि अथवा चाहिँ हुन्छ नि गोरो होला कस्तो त्यो एउटा कल्पना गरिन्छ नि रेडियोमा बोल्ने मान्छेहरूको बारेमा होइन आवाज सुनिसकेपछि तपाईँलाई चाहिँ कस्तो कल्पना थियो अनि पछि भेट्दा कस्तो पाउनुभयो म चाहिँ यस्तो आवाज सुन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै ठुलो मान्छे क्या ठुलो हुन्छ नि बिज्यानको अनि अग्लो ठुलो हुनुहुन्छ जस्तो लाग्थ्यो तर पछि भेट्दाखेरि भेट हुँदा चाहिँ अलिक सानै हुनुहुँदो रहेछ पहिलो भेटलाई कसरी याद गर्नुहुन्छ जीवनजी तपाईँ उहाँसँगको पहिलो भेट चाहिँ किन अब उहाँसँग रेडियोमा फोन हुन्थ्यो कहीँ न कहीँ कुरा हुन्थ्यो होइन पछि कुरा गर्दै जाँदा चाहिँ उहाँ हामी बसेको तपाईँको टोलको नजिक नजिकै हुनुहुँदो रहेछ उसलाई पनि थाहा थिएन मलाई थाहा थिएन हो र त्यहाँ नजिक हो र हेट होइन होला तपाईँले मलाई जिस्काउनु भयो होला या त अरू कसैबाट थाहा पाउनु भयो होला तपाईँ मलाई जिस्काउँदै हुनुहुन्छ भन्ने भयो क्या किनकि आफूले फोनमा थोरै थोरै मन पराएको मान्छे चाहिँ भोलि तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्दा म तपाईँकै घर पछाडि यता उता नजिक छु भन्दाखेरि त अलिकति त्यो शङ्खाको विषय भन्छ नि त नभन्दै हो रहेछ पछि पत्ता लगाउँदा चाहिँ गजबै लाग्यो त्यसपछि भेट्न झन् सजिलो भयो ठिक छ भेट अर्को दिदीले मद्दत गर्नुभयो भेट्न चाहिँ अर्को छिमेकी दिदीले मद्दत गर्नुभयो किनकि रेडियोमा काम गर्ने मान्छे हाम्रो टोलमा को छ भनेर चाहिँ उसले भनेर चाहिँ त्यहाँ दिदीलाई भन्दा दिदीले पनि मलाई चिन्नुभएको रहेछ
सोध्नुभन्दा पनि म उहाँको प्रोग्राम सुन्थेँ अनि यो भोइस कस्तो राम्रो छ म त एक दिन त्यही प्रोग्राम सुन्दै उहाँको घर गएको थिएँ क्या उहाँ दिदीको घर पनि हाम्रो नजिकै थियो नि त अनि यो प्रोग्राम चलाउने मान्छे कस्तो राम्रो छ नि यो भोइस कस्तो राम्रो छ नि भने क्या मैले अनि दिदीले भन्नुभयो ए यो भाइ त जीवन भाइ हो नि भन्नुभयो क्या अनि ए चिन्नुहुन्छ भनेको अँ चिन्छु दिदीको घरदेखि चाहिँ फेरि पल्लोपट्टि बस्नुहुँदो रहेछ क्या उहाँ चाहिँ अनि यहीँ पल्लोपट्टि बस्नुहुन्छ भन्नुभयो क्या अनि म त छक्क परेँ त्यहाँ बस्नुहुन्छ अनि मलाई चाहिँ कस्तो भेट्न मन पऱ्यो क्या अनि भेट्नलाई चाहिँ सम्भव भएको थिएन पछि के भएर कसरी भेट भयो भेट भयो त्यो सिलसिला ठ्याक्कै याद भएन मलाई पनि 72 सालमा भूकम्प थियो मैले 73 सालदेखि रेडियोमा काम गरेको हो असार साउनदेखि ल आज त्यही प्रश्न तपाईँलाई किन 2 महिना उहाँलाई झोलाउनु भयो तपाईँले 2 महिना यस्तो भयो अब उहाँको प्रोग्राम सुन्दा चाहिँ मलाई मैले त्यही सोचेको थिएँ ठुलो आदि हुनुहुन्छ यस्तो सोचेको थिएँ तर हेर्दा चाहिँ सानो लाग्यो क्या अनि फेरि अलिकति अनि सानो सानो भनेर त फेरि हाम्रो यो चाहिँ क्यामेरामा जति पनि दर्शकले हेरिराख्नु भएको छ उहाँहरूमा एक किसिमको सन्देश जान सक्छ म 5 फिट 3 इन्च है 3 इन्च गएँ म पक्का म पोतो पल्सा जस्तो अब चाहिँ होइन उहाँहरूको जस्तो हाइट त नहोला 5 फिट 3 इन्च त पक्का हो ओके हाइट राम्रो हो त्यो पनि ठिकै हो दाइ तर रेडियो टेलिभिजनतिर काम गर्नको लागि चाहिँ त्यति सुइटेबल चाहिँ होइन रहेछ किनभने हामी अलिकति चलेका मान्छेहरू अलिकति ह्याप्पी चट्टसँगको ज्यान अब दयाङ राईलाई तपाईँको फिल्ममा अलिकति मान्छेले सानो छ भनेर त्यो आकलन गरिन्छ नि त उहाँको हाइट त कति 5 फिट 7 इन्च कि कति छ अनि उहाँ त त्यत्रो हाइट हुनुहुन्छ नि भन्छ तपाईँ हामी काम चलाउँ ठिकै छौँ ए दाइ ओके भन्नाले तपाईँलाई अलिकति उहाँको ज्यान सानो लागेर पेन्डिङमा राख्नुभयो र मभन्दा सानो म चाहिँ उहाँलाई चाहिँ त्यो प्रपोज उयो गर्नुभन्दा अगाडि चाहिँ म भाइ भाइ भन्दै जिस्काइरहन्थेँ क्या उहाँको प्रपोज महिनाले फेरि तल माथि छ त्यो उमेरको कुराहरू नखोलाउँ होइन भन्दा म सिनियर हो किनकि सिनियर चाहिँ तपाईँ सिनियर घर मूल्य हो नि त म अब त्यो एज इज जस्ट नम्बर होइन नम्बर मात्र हो व्यावहारिक हिसाबले चाहिँ कुटनैतिक हिसाबले सम्पूर्ण चाहिँ तपाईँको नैतिक हिसाबले होइन सामाजिक हिसाबले बिहा गरेपछि स्वतस्फूर्त रूपमा चाहिँ हस्बेन्ड यानि कि सिनेमा अन्त सिनियर हुने भइ नै हाल्यो त्यो दृष्टिकोणबाट जाउँ अब क्यालेन्डर नपठाऊ त्यही हो मैले 2 महिनासम्म पुऱ्याउनुको त्यस्तो धेरै पनि होइन त्यो महिनाको यताउता फरक हो तपाईँले चाहिँ दिदी कहिले मान्नु भएन मैले मानेन मैले माने हट के कहाँ भाइ भने यार भन्थेँ मैले होइन म्यासेजमा उसले त्यसरी भन्थ्यो कि कसो भाइ खबर भन्थ्यो हेट के को भाइ भने त्यो गलत हो तपाईँ भन्दा म सिनियर हो यताउता मैले म भनिरहन्थेँ तर जीवनजी अब उहाँले तपाईँको आवाज मन पराउनुहुन्थ्यो होइन त्यसपछि तपाईँलाई भेट्न आउनुभयो तर तपाईँलाई उहाँ मन परेको चाहिँ कसरी हामीलाई भेट्न विशेष गरी सञ्चार कर्मीहरूलाई तपाईँको पनि राम्रो अनुभव हुनुपर्छ होइन सबैको विशेष गरी रेडियोमा यदि हामी युट्युबमा फेसबुकमा चाहिँ स्थानीय टेलिभिजनमा बोल्छौँ यो बोलिरहँदा हाम्रा दर्शकहरू भनेको कन्टेन्टसँग मात्रै नजिक हुनुहुन्छ त्यो आत्मिकदेखि चाहिँ नजिक हुन धेरै नै गाह्रो पर्छ तर रेडियो भनेको चाहिँ सुन्ने माध्यम भएको हुनाले त्यो सिधा मस्तिष्कसम्म त्यसको प्रभाव पर्ने रहेछ र रेडियोका श्रोताहरूले आज तपाईँको 7-8 वर्ष पछाडि पनि हामीलाई फोन गरिराख्नु भएको हुन्छ होइन उहाँहरूको त्यो माया कस्तो अचम्म लाग्छ क्या बिहा गरेर बच्चा बच्ची भइसकेको छ उहाँहरूको तर पनि उहाँहरूले सम्झिनुहुन्छ है तपाईँको त मैले प्रोग्राम एकदम मिस गर्छु नि कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ त्यसै नै भेट्न आउने मान्छेहरू धेरै हुनुहुन्थ्यो हामीलाई मेरो त तपाईँको बर्थडेमा तपाईँले अहिले पनि त्यहाँ रेडियोमा लिन सक्नुहुन्छ त्यहाँ सम्भवतः हाम्रो नेम लिस्ट होला होइन ल 84 जनालाई त मैले बर्थडेमा मैले केक काटेर खुवाउनु पर्ने थियो क्या मेरो आफ्नो बर्थडेमा 84 जना सामान्य चाहिँ एउटा लोकल लेभलको मिडियामा मैले आफूले हल्ला पनि गरेको थिइनँ उहाँहरू आफै टिम बनाएर 2 जनवटा टिम आउनुभएको थियो यसर्थ केटी साथीहरू अत्याधिक फ्यान हुनुहुन्थ्यो आइराख्नुहुन्थ्यो दिनानुदिन तर उहाँसँग कुन कुराले प्रभाव पऱ्यो भन्दा सरल बोल्ने जियो त्यो रियालिटी लाग्ने त्यो बनावटी त्यो फेक भन्ने त्यो भर्चुअल भन्ने कुरा पिट्टिकै नलाग्ने त्यो मान्छेको जियो त्यो रियालिटी आफ्नोपनले तान्दो रहेछ मलाई उसको त्यही पनले ताने हो पहिलो भेटमै त त्यो अलिकति मैले सोचिनँ फोनमा बोले हो यति गर्फ्रेन्ड बोलिन्थ्यो अलिअलि त्यो पचल बनाइथ्यो उसलाई पनि तर अब कुरा गर्दै जाँदा 2-4 पटकको भेट पछाडि चाहिँ मलाई रियल लाग्यो र उहाँको अन्य साथीहरू टोलको दिदीहरू उहाँहरूलाई भेट्दा पनि उहाँहरू उसको विषयमा चाहिँ मैले क्रस चेक गर्दा पनि मैले सोचेँ भन्दा बेटर पाएँ क्या हो यो मान्छे हुनुपर्छ मेरो लाइफमा भने चाहिँ मैले त्यसपछि सोचेँ आउँदै क्रस चेक पनि गर्नुभयो क्रस चेक गर्नुपर्छ नि त जिन्दगीको आफ्नो पार्टनर हो मैले मात्र होइन जो कहिले क्रस चेक गर्नु आवश्यक छ किनकि चाहिँ पार्टनर भइसके पछाडि एउटा चाहिँ लभमेट भइसके पछाडि नजिक भइसके पछाडि एकले अर्कालाई सदैव चाहिँ त्यो आकर्षित गर्नलाई मिठै बोल्छ अत्तर लगाएरै जान्छ फ्रेस भएरै जान्छ नुहारै भेट्छ होइन तर उसको वास्तविकता भनेको उसको पछाडि थाहा हुन्छ नि त त्यसो उसका पछाडिका मान्छेहरूसँग हामीले एउटा क्रस भेरिफाई आफूले माया गरेको मान्छेलाई क्रस भेरिफाई गर्न आवश्यक छ
ठिक छ, अनि जुनु जीले चाहिँ उहाँलाई क्रस चेक गर्नुभयो कि भएन, जीवन कस्तो मान्छे रहेछ, नकले रहेछ कि के रहेछ, कस्तो रहेछ भनेर? त्यो त मैले भन्दा रमेशलाई उसले बार बार सोधे, हरि रमेश मेरो साथीहरू होइन चाहिँ यो यो हाम्रो निरेश भाइहरू उनीहरूलाई उसले पटकबाट मलाई यस्तो लाग्थ्यो कति सोधे होला क्या केटाहरूलाई, भन्दै हात छोड्दै त्यो केटाहरूलाई कति सोध्छ यार, कति सङ्ख्या म त दाइ त्यस्तो मान्छे हो, मैले त उसलाई क्रस चेक गरेँ छोडिदिएँ सक्यो त्यो इतिहास मान, म त अहिले पनि उसको दाइ पटक पटक तपाईँको जो क्रस चेकमा परिराख्नु पाएको छ, कहिले काहीँ कब्जामा परिदिइहाल्छु म हो, अहिले पनि क्रस चेकमा हुनुहुन्छ तपाईँ सधैँ सधैँ रहन्छ के कुरामा क्रस चेक गर्नुहुन्छ? फेसबुकमा त सधैँ झगडै पर्ने हो, फेसबुकमा धेरै साथीहरूलाई मैले अनाहकमा मेरो चाहिँ गल्ती बिना पनि मैले ब्लक गर्नु परेको छ, यसो मिठो चाहिँ हाँसेर स्टिकर पठाउँदा मिठो बोल्दा बोल्दा अलिकति धेरै गइहालिँदो रहेछ क्या त्यो फेसबुकले चाहिँ हामीलाई धेरै पटक चाहिँ जुन यस्तो तनावमा जिस्किने जिस्किने जिस्किएर बोल्ने बानीले गर्दा हो त्यस्तो। र फेरि अघि उहाँले पनि भन्नुभयो नि उहाँका महिला फ्यानहरू पनि धेरै थिए रेडियोमा होइन, अनि जस्तो अहिले पनि त अब एक्सन नेपाल अनलाइन टिभी चलाउँदाखेरि पनि जीवनजीको त्यो बोल्ने शैली हक्की स्वभाव त्यो मन पराउने मान्छेहरू पनि धेरै छन् नि, अब त्यो चाहिँ कामलाई मन पराएको होला भनेर बुझ्नु पर्ला कि जुनुजी कि के बुझ्ने? म त्यसरी बुझ्छु तर पनि चेक त गर्नु होइन, म एक्सन नेपालमा आए पछाडि यो जुन भर्चुअल मिडिया भनौँ या त सोसल मिडिया भनौँ, भर्चुअल नभनौँ सोसल मिडियामा आइसके पछाडि चाहिँ यो नयाँ मिडियामा चाहिँ मेरो भोइसको जुन प्याटर्न हुन्छ नि बोल्ने त्यो पनि टोटल परिवर्तन भयो, यहाँ अलिकति एग्रेसिभ यहाँ चेतना भन्दा थोरै थोरै उत्तेजना पनि अलिकति ज्यादा, तपाईँको विवेकभन्दा आवेग ज्यादा थोरै थोरै हुनुपर्ने रहेछ कुनै पनि विषयलाई, जसरी रेडियोमा सरल तरिकाले आखिरी चिच्याएर बोले पनि पावरफुल तरिकाले बोले पनि आनन्दले बोले पनि रेडियोले दिने तलब आफ्नो ठाउँमा रहन्छ, तर यहाँ चाहिँ आफैले आफैलाई क्रिएट गर्नुपर्ने हुँदा अलिकति त्यो चर्को स्वभाव भएको हुँदा मेरो सम्भवतः आवाज चाहिँ यति कर्कश र नमिठो भइसक्यो कि सम्भवतः ससाना बच्चाहरू पनि बिरामी हुन्छ भनेर मेरो आवाजको चाहिँ फ्यान सम्भवतः अहिले हुनुहुन्न, मेरो कामको फ्यानहरू चाहिँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। जीवनजी अब सुरुमा त्यो रेडियोमा प्रोग्राम कसरी चलाउनुहुन्थ्यो दुई तिन लाइन यसो आज जुनुजीको लागि, किनभने त्यही त्यही सुनेर उहाँ चाहिँ होइन तपाईँप्रति आकर्षित हुनुभयो नि त? रेडियोमा म पुरै बत्ती टोटल निभाइदिन्थेँ होइन, अनि पुरै चाहिँ म एकदम नुहाएर फ्रेस भएर गएर इसी चलाएर आनन्दले उपरखुट्टी लगाएर यो संसारभन्दा म धेरै टाढा छु भनेर चाहिँ त्यो विभिन्न किसिमको कल्पना गरिन्थ्यो, जब जसलाई कल्पना गरिन्थ्यो उहाँलाई अगाडि नै उहाँसँग म चाहिँ बोल्दैछु भन्ने तरिकाले चाहिँ गरिन्थ्यो होइन, ठिक छ म एउटा गर्छु, म फेरि लिखित रूपमा गर्दै थिएँ आधी घन्टा एक घन्टासम्म निरन्तर धारा प्रवाह तरिकाले कुनै पनि विषयमा बोलिन्थ्यो त्यति बेला, म एउटा त्यो मेरो एउटा रियल घटना हो है, मैले उहाँहरूलाई चिनिनँ चाहिँ इटरीमा वेस्टर्न पार्कमा एउटा ठुलो त्यहाँ चाहिँ वेस्टर्न पार्क रहेको छ चाहिँ स्विमिङ पुल रहेको छ त्यहाँ मैले एउटा विज्ञापन लिएको थिएँ रेडियोको लागि, त्यो विज्ञापनको पैसा लिएर चाहिँ म धरान फर्किने क्रममा म बसमा चढ्नु पर्थ्यो त्यति बेला गाडी थिएन मेरो, गाडीमा चढ्दा चाहिँ म सबभन्दा पछाडिको सिटमा बसेँ, त्यति बेला चाहिँ लगभग एक दर्जन जति आठ दसजना केटीहरूको हुल बिस्तारै छिडेर पछाडि आयो, उहाँहरूले मलाई अनेक तरिकाले जिस्काइराख्नु भएको थियो यताउता कालो चस्मा कालो कोट के भन्दै हुन्थ्यो कोट सुटमा हिँड्थ्यो अहिले यस्तो थिएन म त्यति बेला, अब बिहा गरेपछि सबै सिद्धिँदो रहेछ होइन अलिक हेन्सैमा भएर हिँडिन्थ्यो, त्यति बेला के भयो भने मैले धरानको सेउती पुल आउँदा भाडा दिन खोजेँ कन्डक्टरलाई भाडा दिँदा तपाईँको त भाडा पछाडिबाट भइसक्यो भन्नुभयो क्या, तिनीहरूले नै जिस्काउँदै थियो भाडा पनि कसले तिरिदियो किन तिरिदियो म कसैलाई चिन्दिनँ क्या, त्यसपछि मैले उहाँहरूलाई खोज्ने प्रयत्न गरेँ कसरी खोज्ने सम्भव भएन, रेडियोबाट मैले त्यसको विषयमा थोरै मैले बनाएको थिएँ क्या त्यो त्यो म सुनाउँछु है, ए मेरो अपरिचित मान्छे तिमी हो नि मेरो तिमी मेरो त हौ तर मलाई थाहा छैन कि अझैसम्म मेरो तिमी भौतिक रूपमा किन भन्न सकेनौ, इटरीबाट म धरान आउने क्रममा मेरो भाडा तिमीले तिरी पनि दिएछौ, त्यही अनुहारहरूमध्येको एउटा तिमी मेरो थियौ तर किन भौतिक रूपमा तिमी मेरो भनेर मलाई परिचित गराएनौ, म त खोजिरहेछु हो तिमीलाई तिम्रो बसबाट फिर्ता दिनु छ नि मलाई तिमीसँग केही कुरा सोध्नु छ नि मलाई, हेट भएन गाह्रो छ त होइन तर दामी लाग्यो दामी छ, आवाज धेरै क्रास भइसकेछ मेरो हजुर, तपाईँले यो एपिसोड चाहिँ सुन्नु भएको थियो कि थिएन उहाँको, यो पनि सुन्नु भएको थियो तपाईँले पनि छुटाउनु भएकै छैन रहेछ, यो पनि सुनेको मैले धेरै सुनेको छु, त्यो अपरिचित मान्छेको कुरा गरिरहँदाखेरि तपाईँलाई अलिकति जेलस भयो कि भएन फिल भयो कि भएन? त्यो भएन किनभने उहाँले त्यो परिस्थितिलाई सम्बन्धमा त्यति बेला भइसकेको थियो उसलाई त त्यो भर्चुअल नै लाग्यो होला त्यो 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 सम्भव त रियलिटी लागेन होला, र अफसोस के भयो भने त्यो एपिसोड चाहिँ मैले साँच्चै नै त्यो मान्छेलाई खोज्नको लागि त्यो जो उहाँको बसबाट मलाई फिर्ता गर्नु थियो त्यो चाहिँ त्यति बेला चाहिँ फेसबुक पनि लगभग लगभग लाइभ गर्ने अवस्थामा पुगेको थियौँ, र त्यो फर्स्ट एपिसोड चाहिँ मैले फेसबुकमा लाइभ पनि गरेको छु क्या, त्यहाँ छ गजब एपिसोड चाहिँ त्यो त्यो जियो त्यो रियालिटी चाहिँ त्यहाँ छ,
भन्नाले भेटिनु चाहिँ भएन है उहाँ चाहिँ भेटिनु चाहिँ भएन मलाई उहाँको बस भाडा चट्टसँगले अलिकति थपेर थोरै थोरै माया मिसाएर होइन खास माया यता गरेर राखेर थोरै अलिकति भर्चुअल किसिमको माया राखेर फिर्ता दिन मन छ पनि रिसाउनुहुन्न पक्कै पनि तपाईँलाई जीवनजीको मनपर्ने सबैभन्दा राम्रो बानी के हो उहाँको मनपर्ने राम्रो बानी नरिसाउने जतिखेर पनि हाँसेर बस्ने धेरै रिसाउनु न रिसाउनुहुन्छ जनक एकैछिन रिसाउनुहुन्छ तर एकछिनमा फकिहाल्नुहुन्छ जीवनजीलाई जुनुजीको मनपर्ने बानी मन नपर्ने सोधेको भए बडो मजा आउँथ्यो मनपर्ने सोधिदिनु भयो मनपर्ने उसको बानी के छ भने म कहिलेकाहीँ तपाईँको चाहिँ के हुन्छ म विशेष गरी राजनीतिक प्रोग्रामहरू सुन्दाखेरि चाहिँ मलाई बिहान उठ्ने बित्तिकै कफी खानै पर्छ चिया कि त कफी मलाई मुख धुनु भयो अहिले चाहिँ मुख धोएर खानुहुन्छ म चाहिँ मर्निङ वक जानुभन्दा पहिले उठ्ने बित्तिकै निद्राबाट बिउजिने बित्तिकै पहिले कफी मेरो टेबलमा हुनुपर्छ त्यो कफी सधैँ उसले तयार गरिदिन्छ र कहिलेकाहीँ त्यति नै बेला म न्युजहरू सुन्छु बिहान म मोबाइलमा हेर्छु त्यो न्युज हेर्दा हेर्दै मैले पहिलो चुस्की लिने पनि भुलेर त सेलाउँदो रहेछ क्या यो लगेर तताएर ल्याउँ त भन्दा तुरुन्तै तताइदिन्छ क्या मैले भनेको जियोस् त्यो ठ्याक्कै उसले यति समयमा काम गरिदिन्छ त्यो चाहिँ मलाई मनपर्छ उसलाई त्यहाँ के अप्सन रहन्छ भने उसले जिद्दी गर्न सक्छ उसले न्यू खोज्ने अप्सन पनि रहन्छ नि त्यहाँनिर त्यो उसले गरिदिँदैन त्यो चाहिँ राम्रो लाग्छ अब नराम्रो साह्रै भन्ने रहर गर्नुभयो ल भनिदिनुहोस् त त्यस्तो केही छ भने नराम्रो चाहिँ मलाई यस्तो लाग्छ मैले फेसबुक भन्ने कुरा चाहिँ फेसबुक र उसलाई छान्नुपर्ने अवस्था बनेको छ मैले किनभने मेरो फेसबुकमा फलोवर्स अहिले तपाईँको 28-29 हजार हुनुहुन्छ जसमा चाहिँ तपाईँको म्यासेज हेर्ने हो भने अहिले हामी स्टिल हेर्न सक्छौँ मेरोमा 1200-1500 न्यू म्यासेज नखोलेको छ क्या म म्यासेज हेर्नै मन लाग्दैन अधिकांश केटी फ्यानहरूले चाहिँ मलाई बढी म्यासेज गरिराख्नु भएको हुन्छ उहाँहरूलाई अब म्यासेज रिप्लाई गर्दा हाँसिन्छ बोलिन्छ ठ्याक्कै मैले बिहे गरिसकेँ भने त अगाडि त प्रसङ्ग बिना त भनिँदैन नि त अनि त्यो म्यासेज हेरेर चाहिँ म फेरि मेरो इमान्दारी त के हो नि म इमान्दारिताले गर्दा चाहिँ हाम्रो सम्बन्धमा दरार आउँछ कि जस्तो लाग्छ क्या म बढी इमान्दार छु बोलेको कुरा डिलिट गर्नु हुँदैन किनकि आफ्नो मनभित्र चाहिँ सबै कुरा सफा छ भने त्यो राख्दा केही फरक पर्दैन जस्तो लाग्छ त्यो म्यासेज हेरेर चाहिँ नि अलिकति त्यो फेरि उसको ठाउँबाट हेर्दा ठिकै पनि हो मेरो बोल्ने त्यो प्रश्न गर्ने शैली पनि त्यही किसिमको हुन्छ क्या त्यसमा अलिकति सुधार गर्नुपर्ने चाहिँ त्यो एउटा भयो अर्को चाहिँ के भने रिसाएपछि ए बाबा म त सेकेन्ड भरमा तपाईँको फकिन्छु नि उसलाई त मनाउनको निम्ति एउटा हप्ता पनि जानुपर्ने अवस्था बन्छ क्या तपाईँको नेपाली चलचित्र लागेर नचलेर फ्लप भएर दुई दिनमा उत्रिसकेको हुन्छ उसकोमा म प्रतिको रिस एक हप्ता लाग्छ अब तपाईँलाई चाहिँ उहाँको मन नपर्ने त्यस्तो केही छ सुधार्नु पर्ने तपाईँलाई लागेको मोबाइल धेरै चलाउने अनि यो राति कति बिहान कोही बेला त बिहान पनि हुन्छ होला मोबाइल हेर्दा हेर्दै धेरै उज्यालो भएको छ अनि यता केपी ओलीको प्रोग्राम आउनु हुँदैन त यता रवि दाईको प्रोग्राम आउनु हुँदैन त अनि मोबाइलमै मात्रै क्या खाना खानु पनि बिर्सिनुहुन्छ त्यो चाहिँ मन पर्दैन त्यो चाहिँ सुधार दिनु होला भन्ने जस्तो छ है उहाँको तर्फबाट होइन जुनजी सुधार्नुहुन्छ अब यस्तो धेरै नै गाह्रो छ म यस्तो छ मलाई धेरै मान्छेलाई धेरै किसिमको फोबिया हुन्छ भन्ने छ नि होइन म मोबाइलमा मोबाइल भन्ने बित्तिकै मान्छेलाई त्यो गलत तरिकाले हेरिदिने हुनसक्छ ज्यादा मोबाइलमा इङ्गेज हुँदो रहेछ भन्ने हुन्छ होइन म मेरो अध्ययनको बाटो भनेको म गएर लाइब्रेरीमा बसेर अध्ययन गर्न सक्दिनँ मेरो अध्ययनको सिलसिला म दिउँसो काममै बढी बिजी हुन्छु म रेडियोको प्रोग्राम प्रड्युसर पनि हो त्यसैले म युट्युबमा अलि हेर्नै पर्छ यसो त मेरो अध्ययनको काम भनेको राति विजय पाण्डेका प्रोग्रामहरू दिलभूषण पाठक टिकाराम यात्री होइन उहाँहरूको प्रोग्राम म बढी हेर्छु रविश कुमारहरू उनीहरूको कार्यक्रमहरू बढी हेर्दाखेरि चाहिँ मेरो समय त्यत्तिकै जान्छ क्या उज्यालो भनिदिन्छ तर मलाई उज्यालो हुँदा पनि म फ्रेस हुन्छु किनकि मैले उहाँहरूको कार्यक्रमबाट उहाँहरू त मेरो स्कुल हो मेरो पाठशाला हो मैले धेरै कुरा सिकेर हुन्छु अझ मामहिम कमरेड केपी शर्मा ओली उहाँको चाहिँ उहाँलाई जुन एकदम त्यो सस्तो रूपमा प्रचार गरिन्छ नि म त्यो उहाँको सस्तोपनभित्रको एउटा खदिलोपन खोजिरहेको हुन्छु क्या सदैव त्यो मैले बाँचेको देखेको नेतामध्ये कमरेड केपी शर्मा ओलीलाई म श्रद्धापूर्वक सदैव सुन्ने मेरो चाहिँ त्यो बानी छ र यो भनेर त यो चाहिँ एमाले रहेछ यो चाहिँ तपाईँको झोले रहेछ भन्ने हुनसक्छ म आधिकारिक सदस्य होइन म गगन थापालाई नै उत्तिकै प्रेम गर्छु गगन थापा र विश्वप्रकाश शर्मा झन् उहाँहरू त झन् हामी यस्तो बोल्ने व्यक्तिहरू म वक्तालाई सबभन्दा बढी श्रद्धा गर्ने व्यक्ति भएको हुनाले मैले राति बढी मोबाइल चलाउनु आवश्यक छ म चलाउँछु त्यो यसमा म चाहेर पनि सुधार गर्न सक्दिनँ होला राति अनि बिहान पनि त्यही हो मैले कफी दुई तिनचोटि तताउनु कारण मोबाइल हुन्छ बिस्तारै अलिअलि त सुधार हुँदै जान्छ होला तर उहाँले फेरि त्यो एकदम राम्रो कामकै लागि मोबाइललाई सदुपयोग गरिराख्नु भएको भन्ने पनि पुष्टि भयो होइन
अब त्यसमा अलिअलि कहिलेकाहीँ मेसेजको रिप्लाई दिने पनि हुन्छ होला सर्ट सर्ट टाइममा. म फेसबुक चाहिँ प्रायः राति भरसक चलाउन चाहदिनँ, म दिउँसो र बेलुका 9 बजेभन्दा अगाडिको टाइम हो. कहिलेकाहीँ 10-11 पनि जाँदो रहेछ एक दुईवटा मेसेजहरू चाहिँ, तर म त्यो फेसबुकमा मेसेज आउँदा मलाई अलिकति डिस्टर्बै भएको जस्तो अनुभव हुन्छ. किनकि मैले त्यो जस्तै हामीले मोबाइलमा चाहिँ अब दिलबुष्व पाठकको कार्यक्रम हेर्दैछौँ भने ठ्याक्क मेसेज आउँदा टिङरिङ गरेर माथि त देखिन्छ, त्यो क्लिक गर्न मन लागिहाल्छ, क्लिक गर्दा अलिअलि बोलिहालिँदो रहेछ क्या. खास भएको चाहिँ त्यो हो, म भित्र त्यस्तो म त्यो छुपाउनु पर्ने लुकाउनु पर्ने त्यस्तो अप्ठ्यारो परिस्थिति केही पनि होइन. मैले अध्ययनको लागि आफ्नो त्यो स्कुलै हो त्यो मेरो भन्ने लाग्छ. ओके, तपाईँहरू एक अर्काको हुन्छ नि जस्तो सोसियल साइट्सको पासवर्डहरू एक्सचेन्ज गर्नुभएको छ कि छैन या गर्न जरुरी छ कि छैन? जरुरी छ, दुईजनामा हुनुपर्छ. तर पछिल्लो समय के छ भने मेरो फेसबुकको पासवर्ड म आफैलाई थाहा छैन. मेरो फेसबुक तपाईँको गणतन्त्र एफएममा पनि त्यो अफिसमा खोलिरहेको हुन्छ. मेरो पासवर्ड तपाईँको निलेश भाइलाई थाहा छ, उसको फेसबुक मोबाइलमा पनि मेरो फेसबुक खोलिरहेको हुन्छ र उसकोमा पनि खोलेको थियो, पछि लगआउट भएर के भएर अहिले चाहिँ छैन उसकोमा. मलाई पासवर्ड म निलेशलाई मागेर उसकोमा पनि हालेर सदैव क्रस चेक गर्न आग्रह गर्छु. नगर्ने तर ओके. अब तपाईँहरूको विवाह भएको पनि ठ्याक्कै कति वर्ष भयो? मङ्सिरमा 1 वर्ष भयो. रमेशजी तपाईँ सँगै विवाह मण्डपमा हुनुहुन्थ्यो होइन, दुई जोडी एकैसाथ हुनुहुन्थ्यो होइन. तपाईँहरूको त्यो प्लान नै थियो साथी साथी हुँदाखेरि नै हामी एकै मण्डपमा बिहा गर्ने भन्ने थियो? हाम्रो चाहिँ के थियो भने प्लान चाहिँ हामी इन्टरकास्ट नै विवाह गर्ने हो, हामी ती माथि पनि जनजाति नै विवाह गर्ने हो भन्ने रमेश र मेरो चाहिँ त्यो थियो. तर पछि के हुँदो रहेछ भने तपाईँको काम गर्दै जाँदा हिँड्दै जाँदा त्यो विवाह भन्ने कुराको तपाईँको कुनै कबुल गरेर दस्तखत गरेर चाहिँ प्रण गरेर हुने कुरो होइन रहेछ, त्यो बिस्तारै आफै त्यो हुने रहेछ. त्यो यसको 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 अलिकति व्याख्या नगरौँ, लामो हुन्छ. अब रमेशजीले एक किसिमको उहाँको पनि इन्टरकास्टै हो भन्नु पऱ्यो, उहाँ ठौकरी उहाँ चाहिँ उपाध्याय बाहुन होइन, त्यसरी उहाँको विवाह भयो. र विवाह चाहिँ प्लानिङ तरिकाले नै भयो कि जस्तो लाग्छ, मन पराउने त आफ्नो तरिकाले भयो. रमेशले म चाहिँ मङ्सिरमा बिहा गर्छु भनेर अर्सजमै घोषणा गरेको थियो, मेरो कुनै प्लान थिएन. अब बिहा गर्न 15-20 दिन बाँकी नहुँदो रहेछ, बिहा गरिदिउँ एकैपल्ट घान्दिउँ यार, एउटै मण्डपमा गरिदिउँ यार भन्न थालौँ क्या रमेशले. थाल्नु भयो नै भन्नुपर्छ होला, फेरि गाली खाइन्छ. त्यस्तो भन्नुभयो रमेशले होइन. भनिसके पछाडि हैट म त गर्दिनँ यार भनेको, अहिले मेरो प्लानै छैन. हे के चिन्ता गर्छस् यार, गरिदिउँ एकैपल्ट गरिदिउँ भनेपछि मलाई पनि हो कि के हो भन्ने लाग्यो. यता भनेको हुँदैन भन्छ, म त कुनै हातमा भाग्ने म त भाग्दिनँ भन्छ, मागेर चाहिँ हुनुपर्छ घरमा, मेरो त घरमै कुरा गर्नुपर्छ भन्छ उसले. त्यसपछि रमेशलाई हुँदैन जस्तो छ यार भनेको, म कुरा गर्छु कहिले त नम्बर भन्न थालो क्या. त्यसपछि रमेशले त्यसरी चाहिँ एउटा भनेपछि लौन त गरौँ भनेर म पनि उत्तेजनामा आएर ड्याङ्ग बिहानै भइहालो. र तपाईँले चाहिँ माग्नै जानु पऱ्यो होइन त जुनुजीलाई? माग्नै जानु पऱ्यो, कथा पनि अर्कै छ. माग्दाको झन् एकदम त्यो मिठो पल्छ क्या. अब घरमा सबैले स्वीकार्नु भएको छ, मेरो घरमा त्यस्तो जातमा कुनै प्रकारको प्रब्लम हुँदैन, समस्या छैन भनेर मैले चाहिँ हाम्रो निलेश भाइको बुवा उहाँ विष्ट नै हो, यद्यपि हाम्रो घरसँग कुनै प्रकारको त्यो सम्बन्ध चाहिँ होइन, र उहाँलाई नै मेरो आफ्नै काका घरकै काका बुवा भ्याउनु भएन भनेर उहाँलाई त्यसरी लगेको थिएँ क्या मैले मग्नेको लागि चाहिँ. र अब तपाईँहरूको अन्तर्जातीय विवाहको सकारात्मक पक्षहरू त डेफिनेटली छन् र तपाईँले देखेर नै त जनजातिको छोरी गर्छु कि गर्छु भनेर त्यो प्लान गर्नुभएको थियो होला होइन. तर अब अहिले आउँदाखेरि चाहिँ त्यस्तो केही छ यसको पोजिटिभ नेगेटिभ साइड्स? यो दुनियाँ यो समाज भनेको हामी एक दुईजना मान्छेले मात्र निर्धारण गरेर त्यही अनुरूप चल्छ भन्ने अपेक्षा गर्नु हुँदो रहेनछ, त्यो चाहिँ लभ गर्दा मात्रै सम्भव हुने रहेछ. जो यथार्थमा आइसके पछाडि चाहिँ केही अप्ठ्यारा परिस्थितिहरू बिल्कुल आउने रहेछन्, जस्तै सांस्कृतिक चाहिँ कुराहरूमा, जस्तै अब उहाँको बौद्ध परम्परा अन्तर्गत कतिपय चाहिँ सनातन उहाँको कार्यहरू गरिरहँदा त्यहाँनिर मलाई अलिकति भेज्न मेरो आत्मादेखि त्यसलाई स्वीकार्दा पनि कता कता नमिलेको जस्तो, अथवा मैले अभिनय पो गरेको छु कि जस्तो भन्ने फिल हुने, उसलाई पनि मेरो दसैँमा गएर टिका लाउँदा अथवा घरमा जाँदा त्यो कता कता फिल हुने त्यो हुँदो रहेछ. तर हामीले यसलाई अब एउटै तरिकाले सोच्ने, त्यसलाई जतिसक्दो त्यो जुन दूरी छ नि त्यसलाई कम गर्ने हामी प्रयत्न गर्दैछौँ. र हामीले स्वीकारे पनि हाम्रो सम्बन्धलाई हाम्रा आफ्ना आफन्तहरूले नस्वीकारिदिँदा चाहिँ कस्तो कस्तो हामी अलिकति टाढा भए जस्तो अलिकति अर्कै हुने रहेछ क्या, अनि भावुक बनाउने रहेछ. त्यो चाहिँ हामीले महसुस गरिरहेछौँ, विशेष गरी मेरो साइडबाट, किनकि आजसम्म यो विवाह गरिसके पछाडि आर्य समुदायले, छेत्री बाहुनले, मेरो आफ्नो आफन्तले मलाई एउटा पनि फोन गरेर लु गजब छ भाइ, लु विवाह गर्नुभयो, ल मेरो भाइ भतिज मेरो छोरा भनेर साँच्चैकै शुभेच्छा मलाई आएको छैन क्या. बरु ताप्लेजुङको मैले चिन्दै नचिनेको जो युकेमा बस्नुभएको एकजना मान्छेले मलाई बधाई दिएर एकजना लिम्बू हुनुहुँदो रहेछ रमेशजीकै आफ्नो मान्छे, उहाँले मलाई एउटा खुकुरी र केही उपहारहरू पठाउनु भएको थियो क्या. त्यति बेला चाहिँ साँच्चैकै आँखाबाट आँसु आउन खोजेको थिएँ, मैले लुकाएको थिएँ क्या, किनकि मेरो मान्छेबाट मलाई चाहिँ फोन नआउने,
चिन्दै नचिनेको मेरा चाहिँ फेसबुकका मेरो युट्युबका दर्शकले चाहिँ मलाई आफ्नो मानेर उपहार पठाउने भन्ने लाग्यो. अहिले फेरि योभन्दा फेरि उहाँहरू रिसाउन सक्ने सम्भावना रहन्छ. उहाँहरूले यति बेला भेट्दा चाहिँ ल है बधाई छ है आउनुपर्छ है भनेर पछिल्लो समय भन्दै चाहिँ हुनुहुन्छ. विवाहमा म चाहिँ एक्लै नै थिएँ, मेरो साइडबाट प्राय हुनुहुन्न थियो. अन्तिममा आएर मेरो मामा घरबाट चाहिँ मलाई साँच्चीकै ठुलो सहयोग भयो. विदेशमा रहनुभएको मेरो आदरणीय दाई जो जातिमा हुनुहुन्छ उहाँले पनि ठुलो सहयोग गर्नुभयो. ती दुईवटा घर परिवार, मेरो आन्टीको घर परिवार र मेरो मामलाको घर परिवारलाई चाहिँ म आजीवन भुल्न सक्दिनँ. अन्यहरू कहाँ छन् कता छन् मलाई थाहा छैन. तपाईँको घरभित्रको परिवारले चाहिँ मजाले स्वीकार गर्नुभएको छ यो सम्बन्धलाई अहिलेको अवस्थामा के छ? सुरुवातको समयमा बुवाले त्यति स्वीकार्न चाहनु भएन. तर म चाहिँ त्यो व्यक्ति हो कि बुवाले म कुनै हातमा यसलाई स्वीकार्न सक्दिनँ भन्दा भन्दै पनि अलिकति म दाइ क्रान्तिकारी स्वभावकै रहेछु क्या. आफ्नै बुवालाई हिरो स्टाइलमा ल पर्सि विवाह छ छोराको आउनु होला भनेर टक्क हात तानेर ठ्याक्क कार्ड राखिदिएको थिएँ क्या मैले. होइन बुवा छक्क परेर पाँच मिनट सिगरेट खाँदै यस्तो कार्ड हेर्दै सिगरेट खाँदै कार्ड हेर्दै गरेर लास्टमा आफ्नो बोटमा चाहिँ कार्ड सिउरिनु भयो. उहाँले भुइँमा फाल्न सक्नुहुन्थ्यो, माथि सिउरेको हुनाले उहाँले मलाई मौन समर्थन गर्नुभयो भन्ने मैले विश्वास गरेँ. तर विवाहको दिन जब रमेशको चाहिँ हाम्रो एकै ठाउँमा बिहा भएको हुनाले रमेशको साइडबाट धेरै मान्छेहरू आफ्नो आफन्तहरू आउनु भएको थियो, धेरै खुसी हुनुहुन्थ्यो. मेरोमा चाहिँ कोही थिएन क्या, कमान सिंह होइन हाम्रो सबिन भाइ यही निलेश भाइहरू उहाँहरू नै हुनुहुन्थ्यो क्या मेरो बिहाको म्यानेज गर्ने. मेरो आफ्नो आफन्त कोही थिएन होइन. अब हाम्रो चाहिँ निलेशको बुवा उहाँलाई नै मेरो अभिभावक मानेर बिचरा बिरामी मान्छे राख्नु पऱ्यो. आफ्ना मान्छेहरू चाहिँ गिफ्ट दिन कोही नआउँदा, बधाई दिन कोही नआउँदा एकदमै दुःख लाग्दो रहेछ. म धेरैपटक त्यहाँ आँखाबाट मैले आँसु लुगाउनु पनि पऱ्यो होइन. तर जो मेरो मामलाको साइडबाट आउनु भएको थियो मेरो युवराज दाई, मेरो मामा माइजु होइन, उहाँहरूलाई मेरो घरबाटै स्वीकार नभइसके पछाडि चाहिँ आफ्नो आफन्त सबै बिर्सेछु क्या मैले. कसैलाई कार्ड पठाइनँ, मामा माइजूलाई नै खबर गरिनँ. त्यो चाहिँ सबभन्दा मेरो ठुलो भुल हो भन्ने अहिले मलाई लाग्दैछ. जुनुजी, अब तपाईँलाई चाहिँ जस्तो जीवनजीसँग विवाह गरिसकेपछि करिब डेढ वर्षको पिरियडमा कति धेरै माया पाउँदै जानुभएको छ? माया बढ्दै गएको छ कि घट्दै गएको छ कि के छ? माया त बढ्दै नै गयो. माया बढ्दै गएको छ. जस्तो जीवनजी, अब रमेशजीले त पुत्री लाभ गरिसक्नु भएको छ, अब विवाह मण्डप एउटै, तर त्यसमा चाहिँ तपाईँ ढिलो हुनुभयो. त्यो मित्रले अलिकति सल्लाह बिना धावा बोलेको हो होइन. त्यसमा मेरो एकदमै पहिलादेखि नै एक त्यो चाहिँ असहमति छ. यद्यपि अब हाम्रो चाहिँ छोरी भएको छ होइन, रमेशको छोरी मेरो पनि छोरी नै हो. फेरि बच्चा फेरि यति ट्यालेन्ट छ, तिन चार महिनाको बच्चा अहिले नै बोल्छ जस्तो छ. म खुसी छु जस उसले गर्दा म पनि अलिकति बढी प्रेरित भइरहेको छु. मेरा प्लानहरूको जुन त्यो दूरी छ, सेड्युल छ, त्यसलाई घटाएर नजिक ल्याउने प्रयत्न गर्दैछु. रहर छ निकट भविष्यमै भनेपछि खुसीको खबर हामीले डेफिनेटली सुन्न पाउँछौँ. पाउँछौँ त्यही पाउँछौँ. हाम्रो हुन्छ, हाम्रो धेरै टाढा छैन, म प्लानिङमै छु. अर्कोचोटि आउँदाखेरि चाहिँ पक्कै पनि एउटा कुरा ढुक्क रहनुहोस्, हाम्रो महानायक राजेश हमालभन्दा म अगाडि नै बाजी मार्छु. ओके, भेरी इन्ट्रेस्टिङ. ठिक छ, अब यो प्रेमको कुरा हामीले सुरुमा गऱ्यौँ. विवाहको प्रस्ताव चाहिँ तपाईँले राख्नु भएको थियो कि जीवनजीले नै राख्नु भएको थियो? जीवनजीले होला अफकोर्स. विवाहको प्रस्ताव त रमेशजीले उकासेपछि, त्यसले बसी खान नदिएपछि आजै गर्नुपर्छ भोलि गर्नुपर्छ यहीँकै ठाउँमा गर्नुपर्छ भनेर भनिसके पछाडि मैले प्रस्ताव गरेँ नि दाइ. अनि उसले घरमा चाहिँ लिएर आउनुपर्छ, म त भाग्न, मेरो त फेरि के छ रमेश र मेरो चाहिँ भाग्ने क्या, लामो लङ ड्राइभ जाने प्लान थियो, त्यो असफल भयो क्या. उसले चाहिँ घरमै माग्न आउनुपर्छ, म त नमागी त जाँदिनँ भन्ने कुरा गर्यो. त्यसपछि घरमै जानु पऱ्यो. जुनुजी, जीवनजीलाई तपाईँले आजको दिनमा केही शुभकामनाका केही कुराहरू या हुन्छ नि तपाईँलाई मनमा लागेको केही फिलिङ्सहरू सेयर गर्नुहुन्छ या गीत गाएर सुनाउनुहुन्छ या के गर्नुहुन्छ आज ल भनिदिनुहोस् त? सबैभन्दा धेरै माया गर्दाखेरि तपाईँ के गरेर कसरी एक्सप्रेस गर्नुहुन्छ, गीत गाएर हुन्छ नि सुनाउनुहुन्छ कि अथवा उहाँ रिसाउँदाखेरि कसरी फकाउनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? होइन लुते भन्छ. होइन लुते भनेपछि बिष्ट भनेपछि सिद्धि हो क्या. यस्तो समस्या पर्छ त है. मेरो नाम जीवन हो नि होइन, तर उसले मेरो जीवन भन्दैन क्या. उसले मलाई लभ गर्दादेखि नै बिष्ट भनेर बोलाउँछ होइन. एकपल्ट उसलाई घरमा लगेको थिएँ मैले होइन, घरमा नै बुवा मम्मी गाडी बिष्ट भनेर बोलाएँ क्या. त्यो चाहिँ उसले मलाई अत्याधिक माया गर्ने चाहिँ बिष्ट है, होइन बिष्ट सुन्नुहोस् न भन्दा क्या. ओके, जीवनजी तपाईँले चाहिँ के भनेर बोलाउनुहुन्छ उहाँलाई? मायाले बोलाउने नाम छ. घरमा चाहिँ उसलाई जुनु न भनेर घरमा चाहिँ खरायो भनेर सिकाउँदा है, अनि खरा जस्तै यताउता लुकिदिइहाल्ने, घरमा चाहिँ दुःख दिने रहेछ क्या सानैदेखि उसले. खरायोलाई सर्टकट खरु भनेर बोलाउँछु. खुसी नै हुनुहुन्छ त्यसो भन्दा? ऊ खुसी भइहाल्छ नि खरु.
एक कहिले काहीँ जुनु भन्छु अनौठो अर्को मान्छेले बोलाएको जस्तो फिल हुन्छ अरे. अनि कहिले काहीँ हुन्छ नि तपाईँको त्यस्तो निकनेमहरू हुन्छ नि अलिकति तपाईँलाई भन्दाखेरि अलिकति रिस उठ्ने त्यस्तो केही छ उहाँले भन्दा? किन छैन नेप्टी भन्नुहुन्छ? के भन्छु मैले? नेप्टी. यो चाहिँ मम्मीले भन्नुहुन्छ क्या मलाई. उसको मामाले एक कुरा नेप्टी भनेको सुन्दा ओपर रिसाएको देखेँ क्या मैले. त्यहाँदेखि चाहिँ म कहिले अति रिस उठ्दै भन्छु. तपाईँले त्यस्तो केही छ भन्ने उहाँलाई जसको पनि लुतेलाई भन्ने छैन. ए लुतेर बिस्ट दुइटा हो रिसाउँदा नि त्यही हो. रिसाउँदा भन्ने स्टाइलै फरक हुन्छ, खुसी हुँदा अर्को हुन्छ. जीवनजी संसार कर्ममा नभएको भए सायद तपाईँको हस्बेन्ड नहुन पनि सक्नुहुन्थ्यो भन्नाले. त्यस्तो त्यो मिठासपूर्ण आवाज नभएको भए होइन होइन भेटै हुँदैन थियो होला. कस्तो गम्भीर एन्सर दियो अहिले त, ओजन तहको क्या ओज टाइपको क्या हो नि त. यहाँ उसले अरू पनि भन्छ भेटै हुँदैन थियो. रियालिटी त्यही नै हो. तपाईँलाई त तर तपाईँका अरू फ्यानहरूले पनि भेट्नको लागि त्यो बेलामा प्रस्ताव राखेको थियो होला. कथाहरू धेरै छन् त है भन्दाखेरि. गिफ्टहरू पनि धेरै थियो. तान्डव हुन सक्छ. सबभन्दा चाहिँ म नाम भन्दिनँ, उसलाई पनि थाहा छ. असमबाट पनि आउनु भएको थियो. त्यहाँ हाम्रो रेडियो अनलाइनमा जाँदो रहेछ त्यति बेला. असमबाट हुनुहुन्थ्यो एकजना चर्चित सेलिब्रिटीको आफन्त हुनुहुन्छ. उहाँ नेसनल लेभलको सेलिब्रिटी हुनुहुन्छ. उहाँको एकदम निकटको आफन्त बहिनी नै पर्नुहुन्छ. असमदेखि आउनु भएको थियो. त्यो भोइसले नै आउनु भएको थियो क्या. अहिले यो भोइस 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 भन्दा चाहिँ हाम्रा दर्शकहरूलाई पनि एकदम कर्कस हुन सक्छ. कस्तो चाहिँ आवाज रहेछ यसको भन्ने हुन्छ. अनि निर्वाचन लागेको छ, धेरै कराइएको छ, हाम्रो आवाज क्र्यास भइरहेको छ. वास्तवमा रेडियोमा बोल्दा चाहिँ साँच्चै नै त्यति बेला अर्कै अर्कै तरिकाले बोल्दो रहेछु. मेरो आफ्नो तरिकाले बोल्दो रहेछ. अहिले बोलेको त अलिकति भर्चुअल भर्चुअल हो कि यो अन्तर्गत टाइपको भयो कि भन्ने लाग्छ. त्यहाँ चाहिँ मेरो आफ्नोपन थियो. त्यसले गर्दा उहाँ आउनु भएको थियो, उहाँसँग सम्बन्ध पनि थियो हाम्रो पछि. तर विविध कारणले गर्दा अब त्यस्तै भयो. जस उहाँलाई म धन्यवाद दिन्छु. आफूलाई माया गर्ने मन पराउने सबैलाई धन्यवाद दिनुपर्छ. यसमा रिसाउनु मिल्दैन. म खुसी छु उहाँले दिएको त्यो आभार स्नेहप्रति. अब योजनाहरूको कुरा गर्दाखेरि जीवनजी के के छ योजनाहरू? अब योजना त अब के भने, हामी मिडियाको मान्छे हो होइन. अदल बदल भइरहन्छन्. अब यो चाहिँ युट्युब फेसबुक जस्ता यी एप्सहरू आउँछन् जान्छन्. भोलि आज टिकटक आइरहेछ, भोलि टिकटकमा समाचार भन्नुपर्ने दिन आउला, सुरुवात गर्नु पर्ला. प्याटर्नहरू बद्लिरहेको छ. बद्लिँदो समयअनुसार आफूलाई कसरी परिवर्तन गरेर त्यसमा चाहिँ अब्बल बन्ने, त्यहीतर्फ मात्रै केन्द्रित छु. र पछिल्लो समयमा सोसियल मिडियामा देखिएको जुन विभिन्न किसिमका चाहिँ गतिविधिले गर्दा हामीले जुन मेन स्ट्रिमबाट हामीले आफ्नो स्कुलिङ भयो मिडियाको, त्यसमा समेत अलिकति धक्का परिरहेको छ. त्यसलाई कसरी बचाउने, आफ्नो अस्तित्व रक्षा नै कसरी गर्ने भन्नेमै छ. दाइ त्यही नै हो. आज जीवनजीले केही कविता या केही सुनाउनुहुन्छ जुनुजीको लागि? तपाईँले उहाँको लागि भनेर केही लेख्नु भएको छ त्यस्तो केही? धेरै धेरै लेख्नु. तपाईँले गीत पनि लेख्नुहुन्छ होइन? गीतहरू लेख्छु म. गीत चाहिँ म फेरि त गाउन सक्दिनँ. गाउने त मेरो भाइहरू गगनले गाउँछ. उसले एउटा छ मलाई साह्रै मनपर्छ, धेरै लामो छ, छोटो भन्छु, दुई लाइन भन्छु. यो चाहिँ बुझ्नुपर्ने कुरा छ. यो चाहिँ हाइकु जस्तै जस्तै हो. हाइकु नै चाहिँ होइन, लामो गजल हो यो. तर दुई लाइन सुनाउँछु है. उहाँकै लागि लेख्नु भयो? उसकै लागि लेखेको. सुरुवातमा तपाईँको मैले प्रपोज गर्दा उसले चाहिँ अलिकति शङ्कास्पद किसिमको त्यो व्यवहारहरू गर्दा मैले तिर्वा लेखेको थिएँ क्या. तिम्रो आँखै माछ खोट कसम छैन जुनमा दागी, तिम्रो आँखै माछ खोट कसम छैन जुनमा दागी, तिमी मान चाहे नमान म मान्छु मेरो लागि. सकियो. भनेपछि जे होस् तपाईँमा त्यो अडान पनि थियो. अडान छ, म त चट्टानै अडान हो. म त क्रान्तिकारी स्वभावको हो. यो भने त फेरि माओवादी नबुझ्नु होला क्रान्ति भन्ने बित्तिकै. म त गगन थापा मन पराउँछु, विश्व प्रकाश मन पराउँछु, केपी ओली मन पराउँछु होइन, कमरेड प्रचण्डलाई पनि सम्मान गर्छु म. अब म क्रान्तिलाई चाहिँ मेरो विश्लेषण अर्कै छ. त्यो पछि कुनै राजनीति प्रोग्राममा आनन्दपूर्वक गरौँला दाइ. ठिक छ. अब जुनजी तपाईँले चाहिँ उहाँले कविता सुनाउनु भयो हाइकु जस्तो होइन, उहाँलाई तपाईँले लेख्नु भएको त्यस्तो केही छ उहाँको लागि भनेर त्यस्तो केही छ? छैन. केही गीत सुनाउनु मन छ आज तपाईँ? गीत चाहिँ मैले बाथरूम पनि गाएको सुनेको छुइनँ हौ दाइ. मैले उसको सहयोग गर्न खोजेको, बचाउन खोजेको होइन कि. मैले सुनेको छु उसको सबै हाँसेरै हो क्या. सबै उसले दिने भने म गाउँदिनँ. ल ठिक छ. अब यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भइरहेको छ. जीवनजीको सुरुवाती संचार हुन्छ नि, सङ्घर्ष चाहिँ रेडियोबाट सुरु भयो होइन त? रेडियोबाट सुरु भयो अनि सुरुवाती दिनहरूमा नै उहाँसँग चिन्जान भएको होइन त? कुन चाहिँ रेडियो थियो त्यो? 72 सालको भूकम्प पछाडि हामी श्री पूर्वाञ्चल ज्ञान विश्वविद्यालय जहाँ ब्लाइन्ड स्कुल छ त्यहाँ रमेशजी र हाम्रो टिम एकसाथ हामी 11-12 पढ्ने ठुलो टिम बाहिर निस्किनु पऱ्यो. हामी निस्किसके पश्चात एउटा कोठामा हामी एउटा कार्पेट मात्र ओछ्याएर सबैजना बस्थ्यौँ क्या.
त्यो बसिरहेको बेला मलाई रेडियोमा काम गर्ने पहिलादेखि उत्कण्ठा होइन, त्यो उत्सुकता थियो. रमेशलाई भने सकिन्छ र गर्न हुन्छ र मिल्छ र भन्यो. उसलाई लिएर गएपछि हामीले पाँचवटा रेडियोमा एकसाथ निवेदन पेस गऱ्यौँ विवरणसहित. दन्तकाली रेडियोले मान्यो, हामीले प्रोग्राम स्टार्ट गऱ्यौँ. रमेशतिर म पहिलो दिन एकैपटक रेडियोमा बोले अब त्यहाँदेखि हाम्रो सञ्चार गर्न सुरुवात भयो. तपाईँले जुन आवाज उहाँको सुन्नुभएको थियो नि त्यो बेलामा चाहिँ रमेशजीसँगै प्रोग्राम चलाउनु हुन्थ्यो कि उहाँको सोलोवाला प्रोग्राम थियो त्यो चाहिँ? सिङ्गल सो थियो, बेलुकाको सो थियो होइन. अनि त्यो प्रोग्राम सक्ने बित्तिकै उहाँलाई फोन गर्नुहुन्थ्यो तपाईँले? प्रोग्राम रेकर्ड गर्छु भनेर अहिले होइन, नसुतेको बेला चाहिँ बिचमा विज्ञापन आउँदाखेरि फोन गरिन्थ्यो ननिदाएको बेला चाहिँ. तपाईँले फोन कलवाला त्यस्तो केही प्रोग्राम पनि चलाउनु हुन्थ्यो? त्यो गुड नाइट अलरेडी त्यहाँ फोन कल पनि थियो हल्का हल्का. र मेरो प्रोग्राममा धेरै एकसाथ मैले सातवटा प्रोग्राम रेडियोमा एउटा मान्छेले सातवटा प्रोग्राम भनेको त त्यो त सात घन्टा हो नि त. मैले सातवटासम्म प्रोग्राम दुईवटा रेडियोमा एकसाथ चलाउँथेँ क्या त्यति बेला. रेडियोको त्यो त्यो क्रेज थियो. र यता पूर्वमा मलाई लाग्छ मैले सबैको हेरेको मैले गौरव गरेँ होइन, आफू भएको कुरा गरेँ हो. रेडियोमा सबभन्दा धेरै म्यानेजरले भन्दा पनि म कमाउँथेँ क्या त्यति बेला. दुईवटा रेडियोबाट 24,000 पनि 24,000 त साधारण त कमाउँदैन त मान्छेले रेडियोमा काम गर्नेले चाहिँ. जबकि त्यति बेला म 20-24,000 पैसा कमाउँथेँ क्या दुईवटा रेडियोमा काम गरेर. काम गर्न पाइँदैन थियो तर पनि मिलाएर गर्नुहुन्थ्यो तपाईँ? फेरि गर्थेँ म त्यति बेला पनि. म रेडियोमा काम गरेपछि मलाई पैसाको अभाव भएन. तर अहिले चाहिँ रेडियो अब त्यही छ होइन, रेडियो सुन्ने भन्दा पनि बज्ने भएको छ. त्यति बेला बज्ने सँगसँगै रेडियो सुन्ने पनि थियो. धेरै टाढाको कुरा होइन, आजभन्दा 5-6 वर्ष अगाडि. यो 5 वर्ष यता इन्टरनेटको एक्सेस कति बढ्यो त्यसले पनि फरक पार्यो रेडियोलाई. तपाईँहरू दुईजनाको यस्तो हुन्छ नि समान खालको सोचहरू या हुन्छ नि सेलेक्सन फेभरेट कुराहरू त्यस्तो केही छ जीवनजी जुनुजी मिल्ने दुवैजनाको? जस्तो मानौ फेभरेट एक्टरको कुरा गर्दाखेरि त्यो मिल्छ कि मिल्दैन तपाईँहरूको? या सञ्चारकर्मीको कुरा गर्दाखेरि तपाईँहरूलाई फेभरेट लाग्ने कोही जस्तो मिल्छ कि मिल्दैन? अरू त्यस्तो केही छ? गीतहरू चाहिँ उसको र मेरो आजसम्म एउटा पनि मिलेको रेकर्ड छैन होइन. मिल्दै ऊ हिन्दी गीत सुन्छ, म हिन्दी पिटिकै बुझ्दिनँ होइन. म सुगम पोखरेल शिव परियार हाम्रो यतापट्टि चाहिँ राजपाल राई होइन सौरभ राज आचार्य उहाँहरूको गीत बढी सुन्छु. अब उसले हिन्दी सुन्छ कसको सुन्छ नै थाहा हुँदैन मलाई. सङ सेलेक्सन चाहिँ मिल्दैन, अरू सेलेक्सन के के मिल्छ? मिल्छ, उसलाई दोयाङ राई मनपर्छ मलाई पनि दोयाङ राई मनपर्छ, उसलाई सौगात मल्ल मनपर्छ मलाई पनि सौगात मल्ल मनपर्छ. हिरोहरू चाहिँ मिल्दैछ. मलाई आर्यन सिग्देल मनपर्छ, तिमीलाई मनपर्छ पर्दैन? आर्यन सिग्देल मनपर्छ. मनपर्छ मिल्दो रहेछ. ए अनि उसको चाहिँ अहिलेको म नाम लिन चाहदिनँ, दुईजना हिरोहरू हुनुहुन्छ उहाँहरू पिटिकै मन पर्दैन, सर्वाधिक चलायो उहाँहरू, उहाँहरूको अभिनय उहाँहरूको केही पनि मन पर्दैन, उसलाई फेरि अत्याधिक मनपर्छ. नाम नलियो फेरि गाली खाइन्छ. एबिसी होइन डट डट डट. ओके, भनेपछि अरू कुरा के मिल्छ? जस्तो खाना साना ऊ अत्याधिक पिरो चटपटे खान मनपर्छ, म थोरै पिरो घटाएर चटपटे मात्रै खान नै मन पराउँछु होइन. अनि अर्को भनेको ऊ सरसफाइमा चाहिँ एकदमै स्ट्रिक्ट छ, म पनि सरसफाइमा त्यत्तिकै छु क्या. हामीलाई राति तपाईँको चाहिँ रुममा एउटा चाहिँ कमिला मात्रै छिर्दियो, अलिकति केही बोक्रा चाहिँ आलुको बोक्रा केही बोक्रा मात्रै हानी त्यो निन्द्रा लाग्दैन क्या. सरसफाइमा चाहिँ हामी दुवैजना एकदम हाइजेनिक छौँ, त्यो चाहिँ मिल्दो रहेछ है. अनि हामी एक दिन नुहाउन पाएन अब तनावमा हुन्छौँ क्या, धरानमा तीमाथि पानीको दुःख छ होइन. हामी सरसफाइमा यस्तोमा मिल्छ, सानो कुरामा मिल्छ त, यो सोच्दैनस् घरैची कुराहरूमा मिल्छ. योजनाको विषयमा ऊ अलिकति व्यापार सेपार गरौँ अलिकति पैसा कमाउन भन्छ होइन. हे म चलेको छ त जिन्दगी यतिकै चल्छ नि यार भन्छु. अब सधैँभरि डेराको जिन्दगीमा अलिकति एउटा आफ्नै घर होस् भन्ने टाइपको सङ्घर्ष गरौँ भन्छ. अब म पनि अब बिस्तारै बिस्तारै सङ्घर्ष गर्नुपर्छ भन्नेमा छु. अब फेरि सञ्चार कर्म जानेको कहाँ छोड्न सकिन्छ र दाइ, यत्रो लगाव छ, माया छ, सद्भाव छ, स्नेह छ होइन. यही कर्मबाट त सम्भव छैन, तर अलिकति छलाङ मार्नुपर्छ, दायाँमा के गर्नुपर्छ अब नयाँ भन्ने चाहिँ लागिरहेछ. त्यही हो दाइ, खानेकुराको कुरा भइरहेको थियो होइन. खानेकुरा दुवैजनालाई एउटै एउटै खालको मनपर्छ भन्ने कुरा भएको थियो. किचनमा कतिको हेल्प गर्नुहुन्छ जीवनजीले? किचनमा गर्नुहुन्छ कहिलेकाहीँ चल्दा. कहिलेकाहीँ मिठो पकाएर खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? तपाईँले तपाईँले धेरै चिज मिठो बनाउनुहुन्छ, मसाले अन्डा है माछा कोक के अरे मसला कोक मसाला कोक अनि के अर्को खसीको मासु खसीको जस राम्रो रहेछ तपाईँको होइन. यत्रो धेरै परिकार मिठो बनाउनु त धेरै राम्रो कुरा हो नि त. अनि उसले ब्रोइलर कुखुरा साँच्चीकै मिठो बनाउँछ होइन, अनि खसीको मासु चाहिँ म आफै बनाऊ भन्ने लाग्छ. अनि त्यस्तै मसला कोकहरू अरू केही म चाहिँ नयाँ नयाँ परिकारहरू चाहिँ विशेष गरी बनाउनु एकदमै मेरो रुचि हो पहिलादेखि नै होइन.
कहिले काहीँ रमेश उपरि छौने क्या मसँग नयाँ नयाँ परीक्षण गर्न मन लाग्ने के खयो यार यसले कुन देशको हो यो के हो भएन मलाई चाहिँ छुट्टै बनाइदिए म यो परीक्षणमा तिर म चाहिँ म प्रयोगशाला बन्न चाहन्न भनेर रिसाउँथेँ क्या हो होइन त्यस्तो धेरै घटनाहरू घटेका छन् दाइ यार दुईजनालाई हुन्छ नि एकअर्कालाई सोध्न मन लागेको त्यस्तो केही प्रश्न छ आजको दिनमा तपाईँलाई जीवनजीलाई सोध्न मन लागेको केही कुराहरू छ मन लाग्यो भने सोधिहाल्छु दादालाई के छ होइन मैले सोधिसकेकै छु नि अहिले छैन छैन तपाईँलाई छ नि धेरै छ नि ऊ चाहिँ राति अत्याधिक डराउँछ होइन म तपाईँको राति काम पर्दा पर्दै पनि यति मैले चाहिँ कामहरू छोडेर म 12 बजेभन्दा अगाडि नै आउनुपर्छ होइन म एक दिन आइनँ भने चाहिँ तिमी एक दिन साँच्चैकै एक्लै बस्नु पऱ्यो भने भोलि बिहानसम्म चाहिँ तिमी रहन्छौ कि रहँदैनौ भनेर सोध्न मन लाग्छ क्या कति साह्रो डराएको यार तामाङको छोरी भएर डराउने तिम्रो रातसँग के डराएको चाहिँ दिउँसो नडराउने मान्छे यार आफ्नो कोठामा मलाई भूतको डर लाग्छ क्या उसलाई सबभन्दा बढी किन भूतको फिल्म बढी हेरिदिन्छ होइन अर्को छ मेरो प्रश्न मेरो दोस्रो प्रश्न छ तिमी चाहिँ फेसबुक र मोबाइल बिना आजीवन बस्नु पऱ्यो भने चाहिँ सक्छु कि सक्दैन भनेर सोध्दिनँ एक हप्ता चाहिँ बस्न सक्छु कि सक्दैन तपाईँ सक्नुहुन्छ मोबाइल बिना मोबाइल बिना बस्न सक्छु तर टेलिभिजन चाहिन्छ अगाडि बराबर रहेछ भनेपछि मिल्ने रहेछ त्यो कुरा पनि सो झगडा त पक्कै पनि हुँदैन किनभने नयाँ नयाँ हुनुहुन्छ भन्नाले एकदम सामान्य खालको त हुन्छ होला तर एकदम एक्सट्रिम खालको त पक्कै हुँदैन झगडा त दाइ हप्तौँसँग नबोल्ने गरे पनि हुन्छ होइन तर के हो भने त्यो इस्यु चाहिँ बाहिर भन्नै लाज मर्दो क्या सानै विषय नै हुँदैन क्या कति सानो विषय त्यो गिलास तपाईँको टेबलमा ड्याङ्ग्याङ्ग बढिरहेको भन्ने विषयमा हुन्छ घरि होइन घरि तपाईँको उसको मैले मोबाइल तान्दिएको विषयमा हुन्छ मेरो ब्याट्री सिद्धिन्छ जस्तो चलाउँदा चलाउँदा उसको मोबाइल एकछिन चलाइदिने आफ्नो त सिध्याए मेरो पनि सिधाइदिने हो भनेर रिसाउँछ क्या त्यो सानो विषयले उसले लामो समय मलाई चाहिँ अप्ठ्यारोमा पारेर उसले इन्जोय लिइरहेको हुँदो रहेछ क्या मनमा चाहिँ भित्र चाहिँ रिस हुँदैन तर बाहिर बाहिर यसो देखाउने गरी त्यही भएर पनि भनिएको होला नि त त्यसै कारण पनि भनिएको होला सायद कि बुढाबुढीको झगडा परालको आगो भन्छ नि होइन त्यो नै हो पराल सिद्धिसक्यो तपाईँको चाहिँ स्क्रिनको आगो होइन के अरे के छ नि पब्जीको आगो त्यही हो ओके एकदमै रमाइलो कुराकानी भयो जीवनजीले सञ्चार क्षेत्रमा एकदमै राम्रो गरिराख्नु भएको छ मलाई पनि एकजना मनपर्ने मेरो सञ्चारकर्मी प्यारो भाइ पनि भन्छु म जीवनजीलाई र मैले अन्तर्वार्ताको लागि जीवनलाई पहिले भनेको थिएँ तपाईँहरूको अन्तर्जातीय विवाह पनि छ कतिपयलाई मेसेज पनि जानसक्छ तपाईँले राम्रो काम पनि गरिराख्नु भएको छ गर्नुपर्छ है भनेको थिएँ हुन्छ दाइ कुनै दिन समय मिलाएर गरौँला नि भन्नुभएको थियो सो आज फाइनल्ली धरानमा त्यो पनि तपाईँको निवासमा आएर यो कुराकानी भयो यो कुराकानीबाट पक्कै पनि धेरैले धेरै कुराहरू सुन्नु पनि भयो सिक्नु पनि भयो होला थाहा पनि पाउनु भयो होला होइन कतिपय कुराहरू सो जीवनजीको बारेमा थाहा नभएको कुराहरू पक्कै थाहा भयो होला देश विदेशमा जति पनि उहाँलाई हुन्छ नि वेल विसर्सको रूपमा फलो गर्ने मान्छेहरू जति हुनुहुन्छ नि उहाँहरूको लागि पक्कै पनि आजको यो अन्तर्वार्ता विशेष बन्यो भन्ने मलाई चाहिँ लागेको छ जीवनजी जाने बेलामा के भन्न चाहनुहुन्छ तपाईँहरूको वैवाहिक जीवनको बारेमा सँगसँगै समग्र तपाईँको हुन्छ नि अहिलेको जुन क्रियाशीलता सञ्चार क्षेत्रमा यो बारेमा के भन्न चाहनुहुन्छ थोरै चाहिँ अन्तर्जातीय विवाह यहाँ जोडिएको हुनाले यो विषयमा थोरै भन्न जरुरी छ हामीले विवाह गर्दा सबभन्दा पहिले धेरै कुराहरू सोच्न आवश्यक रहन्छ हामी सम्बन्धमा रहँदा मायामा रहँदा होइन चाहिँ त्यो लभको समयमा रहँदा सबै कुरा ठिकठाक लाग्छ त्यति बेला हामीले धेरै पाटोहरू केलाउन सकिरहेको हुँदैनौँ हामीले भविष्यको समेत प्रक्षेपण गर्न सक्नुपर्छ हाम्रो हातमा रहेको एउटा ह्याङ्की कुकुरले या त बिरालोले तानेर लग्दा त हामी अतालेर कति धेरै कुद्छौँ भने हामीले अन्तर्जातीय विवाह भनेको त आफ्नो संस्कृति र अर्को संस्कृतिको फ्युजन गर्नु हो दुईवटा कुरालाई तपाईँको घुलित गर्दाखेरि त्यहाँभित्र कस्ता किसिमको चाहिँ रियाक्सनहरू हुन्छन् होइन त्यो साइन्टिफिक तरिकाले पनि धेरै यो गम्भीर र जटिल विषय हो हामीले चाहिँ बाँचेको आफ्नो परिवेश हाम्रो बुवा आमा हाम्रो चाहिँ संस्कृति हाम्रा वरिपरिका मान्छेहरूप्रति पनि हामीले आफ्नो सम्मान भाव निभाउनै पर्छ हामीले अब तपाईँको त्यही चाहिँ जडसूत्रवादी भएर चाहिँ अब जातीय विभेदका कुराहरू त्यो पनि गर्न त्यति धेरै मिल्दैन र तपाईँको चाहिँ हामी चाहिँ इन्टरकास्ट विवाह गर्ने भन्दैमा अर्कोको संस्कृति स्वीकार्ने भन्दैमा आफ्नो संस्कृतिलाई पनि भुल्न चाहिँ मिल्दैन आफ्नो संस्कृतिले दिएको त्यो देनलाई हामीले उच्च सम्मान राख्नुपर्छ हामीले यी दुवै कुराहरूलाई आजसम्म म्यानेज गर्न सकेका छौँ म प्रश्न गर्न चाहिँ चाहन्छु कि तपाईँ पनि सम्बन्धमा हुनुहुन्छ भने तपाईँ पनि यसरी म्यानेज गर्न सक्नुहुन्छ यति हो जुनुजी त्यही हो तपाईँको जस्तो जीवनजी अब सञ्चार कर्ममा हुनुहुन्छ उहाँलाई धेरै मान्छेले चिन्नुहुन्छ नि त सो केही भन्न चाहनुहुन्छ तपाईँले उहाँलाई फलो गरिराखेको मान्छेहरूलाई अथवा उहाँको काम मन पराउने मान्छेहरूलाई उहाँहरूलाई यही हो सधैँभरि उहाँलाई माया गरिरहनु होला होइन
मलाई फलो गरिरहनु होला, उहाँको काममा अब केही मिस्टेक भयो भने त्यसमा कमेन्ट पनि गर्नु होला, त्यतै हो भन्न चाहनुहुन्छ। हुन्छ, तपाईँहरूको यो जोडी सदा सदा यसरी एकदमै हाँसी खुसी लामो समयको लागि होइन जीवन पर्यन्त भन्छ नि तपाईँहरू अगाडि बढिराख्नुहोस् होइन, हाँसी खुसी रहनुहोस्, अनि चाँडै अघि हामीले जुन शुभकामना दिएका थियौँ त्यो शुभकामना पनि होइन रियालिटीमा परिणत होस् यार। दुवैजनालाई यो अत्यन्तै महत्त्वपूर्ण समयको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु जीवनजी। र म एकदमै खुसी छु किनभने यस प्राय सबै सञ्चार कर्ममा लागेका चाहिँ पत्रकारहरूले मिडियाकर्मीहरूले चलेका बलेका ताजा तरुल व्यक्तिहरूलाई मात्रै एक्सपोज गर्न चाहनुहुन्छ, तिनीहरूको पछि मात्रै कुद्नुहुन्छ, हामी वास्तवमा कोही पनि होइनौँ केही पनि होइनौँ होइन। तर विश्वलिम्बुले धेरै त्यस्ता नवआगन्तुक व्यक्तिहरूलाई प्रेजेन्ट गरिराख्नु भएको छ, त्यो एउटा जोखिम पनि हो कि नयाँ मान्छेलाई ल्याउनु भनेको होइन, धेरैलाई तपाईँले जुन एउटा ठाउँ दिइराख्नु भएको छ, प्लेटफर्म दिइराख्नु भएको छ, त्यो म एकदमै खुसी छु। र हामीलाई पनि यो स्थान यो तपाईँको चाहिँ एउटा चाहिँ सर्वोच्च मिडियामा दिनुभयो, मेन स्ट्रिम मिडियामा दिनुभयो, साँच्चै हामी एकदम भित्री आत्मादेखि नै आभार छौँ तपाईँप्रति। तपाईँलाई विशेष धन्यवाद। र यो च्यानल जसले हेरिराख्नु भएको छ, तपाईँ साँच्चै नै तपाईँको मेन स्ट्रिम मिडिया खोजिराख्नु भएको छ, न्युजमा सत्यता खोजिराख्नु भएको छ भनेदेखि तपाईँले यो मेरो अनलाइन टिभीलाई विश्वलिम्बुको यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँलाई समस्या हुँदैन, केही परेछ भने बिहोरौँला सौँला छलफल गरौँला, यही भन्न चाहन्छु। धन्यवाद दुवैजनालाई, धन्यवाद।